यो पपुलिस्ट शक्तिहरूले सोसियल मिडियाको दुरुपयोग गरेर सामाजिक अराजकतालाई व्यापक रूपमा फिजाउन थाले। त्यो प्रभाव संसारभरिको पोलिटिक्समा त्यो छिर्यो। भारतमा पनि त्यसको प्रभावहरूले काम गरे चुनावमा भने नेपालमा पनि त्यसले काम गरेर एक चरणमा बालेनजीले र अर्को चरणमा रवि लामिछानेजीले त्यसको राम्रो सदुपयोग गर्नुभयो। जीवी राई, छविलाल र रवि भाइ मिले पछाडि यो चाहिँ व्यापक मात्रामा गयो। त्यही भएर आफूलाई हिजो नयाँ शक्ति हो, वैकल्पिक शक्ति हौँ भनेको रविजीहरूको धेरै चिजहरू हिजो अमेरिकामा छँदाखेरिका उहाँका धेरै काण्डहरू दिलभूषण पाठकजीले राम्रै व्याख्या गर्नुभएको छ। हामीले त्यसमा धेरै व्याख्या गर्नै पर्दैन। उहाँले दोस्रो श्रीमतीसँग डिभोर्स भएर तेस्रो श्रीमतीसँग विवाह गर्ने क्रममा पैसा पुगेन भनेर भरत जङ्गमजीका पुग्नु भएर 50 लाख रुपियाँ भरत जङ्गमजीले रविजीलाई विश्वास नगरे पछाडि पुरानो चलचित्रको हिरो अर्जुन श्रेष्ठजीको सहकारी मार्फत दिएको 50 लाख अहिले पनि आएन भने भरत जङ्गमजीले इन्टरभ्यू दिइरहनु भएको छ। उहाँ न्युज 24 मा जब प्रधानमन्त्रीसँग सिधा कार्यक्रमबाट प्रचण्डजीले आफू प्रधानमन्त्री भएपछि निकालिदिनु भयो यो केपी ओलीको मान्छे रहेछ भनेर, त्यस पछाडि उहाँले न्युज 24 को चाइनिज रेस्टुरेन्ट अगाडि 50-60 लाख चाहियो यसो मुरे हल्न पर्यो भनेर भन्नुभएको कुराहरू न्युज 24 सित सम्बन्धित धेरै पत्रकार साथीहरू सुनाउनुहुन्छ। त्यस पछाडि जीवी राईले जब उहाँलाई 50 करोडको सपना देखाउनु भयो त्यस पछाडि उहाँले पावर पोइन्ट प्रेजेन्टेसन गरेर सहकारी पैसा ल्याएर उहाँले गोर्खा मिडिया चलाएर 5 वर्षभित्र पैसा फिर्ता दिएर यो चाहिँ तपाईँको CNN र BBC जस्तो बनाउँछु भन्ने खालको कुरा गरेर आफ्नो तलब 6.5 लाख बनाएर 4 करोडको चाहिँ फर्चुनर गाडी चढेर उहाँले जे खालको घोटाला अनियमितता गर्नुभयो एउटा मात्र होइन, उहाँ त अहिले सहकारी पर्यटक ठग जस्तो हुनुभएको छ। सहकारी पैसा नतिर भनिन्छ, यसले चाहिँ नि माइक्रो फाइनेन्सका मान्छेहरूलाई पैसा नतिर भन्छ, राज्य जिम्मेवार हुनुपर्छ, यस्ता खालका शब्दहरू निकाल्छ। यसले सेयर मार्केट डामाडोल हुँदैछ भन्ने भ्रम फिजाउँछ। यसले अर्थतन्त्रमा योगदान पुर्याएका जस्तो मारवाडी समुदायमाथि आज दुर्गा परसाई र बालेनजीहरूको आक्रमण किन भइरहेको छ, पशुपतिको गौशालामा किन आक्रमण भइरहेको छ, आज चाहिँ हाम्रो चाहिँ वैद्यजीको जमलको होस्टेलमा किन आक्रमण भइरहेको छ, आज न्यु रोडमा नेवार समुदायको अथवा भीमसेन गोलामा नेवार समुदायमाथि गरेका व्यापारहरूमाथि किन आक्रमण भइरहेको छ। यो सबैको प्रपञ्च के हो भन्दाखेरि नेपालको अर्थतन्त्र डामाडोल पारेर दीर्घकालीन रूपमा नेपाललाई कोल्याप्स गर्ने। यो अभियान कहिले क्रान्तिका नाउँमा जातीय युद्ध गरेर जातका नाउँमा ध्वंस मचाउने प्रचण्ड कम्युनिटी अभियान सुरु गर्नुभयो, कहिले यसलाई आत्मनिर्णयको अधिकार गर्दै मुलुकको सार्वभौम सत्ता समाप्त गर्न सकिन्छ भनेर उपेन्द्र यादव महन्त ठाकुर सँगसँगै हाम्रो चाहिँ नि प्रचण्ड कम्युनिटीले यो अभियान चलाउनु भयो। त्यो रवि लामिछानेजी, त्यो दुर्गा परसाईजी, त्यो चाहिँ कुलमान घिसिङजी, त्यो चाहिँ नि बालेनजी हो। अब उहाँहरूको विरुद्ध बोल्ने कुरा यो सोसियल मिडियाको उहाँहरूमाथि ठुलो प्रभाव भइरहेको बेलामा उहाँले विविध खालका संस्थाहरू निर्माण गरेर त्यसको विरुद्ध लबिङ गरेको बेलामा ठुलो खर्च गरिरहेको बेलामा युट्युबरमा भाइरल हुने र बिग्ने सामग्रीहरू राखे बापत लाखौँ अझ बालेनजीको सपोर्ट गर्ने एउटा युट्युबरले त 1,15,000 कमायो भने सुने मैले वर्षको। अब आम्दानी भइरहेको बेलामा उनीहरूकै काम के गर्छन् भन्दाखेरि यस्ता पपुलिस्ट शक्तिहरूलाई चाहिँ मुकुट लगाइदिएर कृष्ण या राम, कृष्ण अष्टमी र रामनवमीको दिन बच्चालाई कृष्ण या राम बनाएको जस्तो बनाउँछ। अनि यसले के गर्छ भन्दा एमालेको केपी ओली लगायतका नेताहरू जस्तो शङ्कर पोखरेल, प्रदीप ग्यावाली, महेश बस्नेत लगायतका नेताहरू चुनावमा पराजित हुने स्थिति बन्यो। त्यो चाहिँ उनीहरूले के गर्छ भने हामीहरूको चाहिँ दारा नङ्ग्रा हालिदिन्छ। अनि त्यसले अर्को के गर्छ भन्दा काङ्ग्रेसको गगन थापा, विश्व प्रकाशजीहरूलाई अहिले जुन ढङ्गले एट्याक भइरहेको छ त्यो उहाँहरूलाई पनि त्यही काम गर्छ र दुर्गा परसाई पक्राउ पर्न सक्छन्। अब रुँदै रुँदै प्राइम टेलिभिजनमा आउलान् विचार गर्नै भनेको थिएँ। उहाँले पक्राउ परिसके पछाडि ल तपाईँको भविष्यवाणी मिल्यो भन्नुभएको थियो मलाई अघि। र यो 3.5 वर्षको दौरानमा मुलुकमा विकृति विसङ्गति संस्थागत भएको, आपराधिक गतिविधि बढेको, पपुलिस्ट शक्तिहरू हाबी भएको, सामाजिक अराजकता बढेको, आर्थिक अर्थतन्त्र चौपट भएको, भ्रष्टाचार अझ धेरै ज्वरो गाडेको, भ्रष्टाचारको फाइल खोल्छु भन्दै सारा भ्रष्टाचारको फाइल मिलाएको, नेकपा एमालेलाई बदनाम गराउने असङ्ख्य प्रपञ्च गरिरहेको बेलामा वर्तमान सरकार अहिले एमाले र काङ्ग्रेस मिलेर बनेको छ। जब जब मुलुक अस्थिरतातर सङ्कटतर्फ जान्छ त्यतिखेर एमाले र काङ्ग्रेस मिल्ने गरेका छन्। मूलभूत रूपमा यो सरकारले के गरिरहेको छ र सरकार पक्षले जागरण सभा गर्न आवश्यक छ कि छैन भन्ने कुरा जुन उहाँले उठाउनु भएको छ। वर्तमान सरकार नेपालको राजनीतिको लामो विकृति र विसङ्गतिबाट त्यसलाई ठिक ट्र्याकमा ल्याउनको निमित्त बनेको सरकार हो। प्रचण्डको म्याजिकल सिट प्राप्त गरेको छु भन्ने 32 सिटको सिट प्राप्त गरेको दाबीले काङ्ग्रेस र एमालेको काँधमा फेरि 18 महिना प्रधानमन्त्री बनेको कार्यकाल र मुलुक स्थिरतातर्फ गइसकेको केपी ओलीको 27 महिने सरकारलाई ढालेर नेकपा विभाजन गराउँदै झलनाथ माधव नेपाल लगायतका तत्कालीन 22 जना एमालेका सांसदहरू लगाएर पार्टी फुटाउँदै 5 दलीय गठबन्धन बनाउँदै त्यो दौरानमा झन्डै 2 वर्ष चलेको सरकार र यो 3.5 वर्षको दौरानमा मुलुकमा विकृति विसङ्गति संस्थागत भएको, आपराधिक गतिविधि बढेको, पपुलिस्ट शक्तिहरू हाबी भएको, सामाजिक अराजकता बढेको, आर्थिक अर्थतन्त्र चौपट भएको,
भ्रष्टाचार अझ धेरै ज्वरो गाडेको, भ्रष्टाचारका फाइल खोल्छु भन्दै सारा भ्रष्टाचारहरूको फाइल मिलाएको, नेकपा एमाले बदनाम गराउने असङ्ख्य प्रपञ्च गरिरहेको बेलामा वर्तमान सरकार अहिले एमाले र काङ्ग्रेस मिलेर बनेको छ। जब जब मुलुक अस्थिरता सङ्कटतर्फ जान्छ त्यतिखेर एमाले र काङ्ग्रेस मिल्ने गरेका छन्। लोकतन्त्रको निमित्त योगदान दिएका र मुलुकको परिवर्तनको निमित्त र समृद्धिको निमित्त महत्त्वपूर्ण भूमिका खेलेका दलहरू मिलेर यो सरकार बनिरहेको सन्दर्भमा अहिले सरकारले धाराशाही बनिएको अर्थतन्त्रलाई ठिक ट्र्याकमा ल्याउने काम गरेको छ। प्रचण्ड सरकारले नै बनाएको बजेटलाई यो बाढीको कहर र क्षतिपूर्तिलाई समेत ध्यान दिएर जनतालाई व्यापक राहत दिँदै यो मङ्सिर लागेपछि 284देखि विकासका नयाँ नयाँ योजनाहरू अभियानका साथ ल्याउने ढङ्गले सरकार लागेको छ। कमसेकम सरकारले स्थिरता दिने, सुशासन दिने र विकासका नयाँ अवधारणाहरूलाई उच्च गतिमा दिने, उद्योगिक व्यवसाय, सेयर मार्केट लगायतका सबै पक्षलाई एउटा उत्साह भर्ने काम सरकारले गरिरहेको छ, गर्नेछ। र यो सरकार 0बाट 1 2 3 4 काम गर्न नपाएको र यो सरकार चाहिँ -6बाट -5 -4 -3 2 हुँदै अगाडि बढेको हुनाले सरकारले जनताले सोचेअनुसारको परिणाम तत्काल नदिएको हो कि जस्तो देखिएको सन्दर्भमा अब सरकारले राम्रो खालको परिणाम दिनेछ, रिजल्ट दिनेछ। यति कुरा मैले सरकारको बारेमा तपाईँहरूलाई भने। अब जहाँसम्म ऋषिजीले मलाई 4-5 जना पात्रहरूको बारेमा विश्लेषण गर्नु भन्नुभयो, मलाई अब व्यक्तिका बारेमा धेरै टिप्पणी गर्नु आवश्यक छैन। उहाँले 1 महिना अगाडिको इन्टरभ्यूको प्रसङ्ग पनि भन्नुभयो। मैले सहकारी ठगी प्रकरणमा रवि लामेछानेजी पक्राउ पर्ने सम्भावनाहरू मैले उहाँको टेलिभिजन कार्यक्रम मार्फत घोषणा गरेको थिएँ र त्यो लगभग पुरा भएको थियो। र आज दुर्गा परसाईको पक्राउको सन्दर्भ पनि हिजो बेलुका उहाँसँग मेरो कुराकानी हुँदा सम्भवतः भोलि दुर्गा परसाई पक्राउ पर्न सक्छन्, अब रुँदै रुँदै प्राइम टेलिभिजनमा आउलान्, विचार गर्नै भनेको थिएँ। उहाँले पक्राउ परिसकेको पछाडि ल तपाईँको भविष्यवाणी मिल्यो भन्नुभएको थियो मलाई अघि। र यस्ता केही मैले प्राप्त गरेका सूचनाहरू मैले अब मित्रका हिसाबले पनि ऋषिजीलाई दिने गरेको छु। सायद त्यही कुरा उहाँले भन्नुभएको होला। अब यसलाई म कसरी व्याख्या गर्न चाहन्छु भने विशेष गरेर सोभियत सङ्घको पतन पछाडि शीतयुद्ध समाप्त भएर एउटा फ्रान्सेली विद्वान फुजियामा भन्ने जुन उनी चाइनिज मुलका जापानिज मुलका विद्वान थिए र उनले अमेरिकाको विदेश विभागमा रहेर डिप्लोमेटिक तहमा यति ठुलो योगदान पुर्याए कि उनले सोभियत सङ्घलाई विघटन गर्ने एउटा मुख्य पात्रको रूपमा उनले भूमिका खेले र सोभियत सङ्घको विघटन पछाडि विशेष गरी शीतयुद्ध पछाडि उनले चाहिँ समाजवादको पनि अन्त्य भयो, पुँजीवादको पनि अन्त्य भएर मुलुक चाहिँ एउटा नव उदारवादमा गयो भन्ने ढङ्गले एउटा पपुलिस्ट शक्तिको अब शुभारम्भ भयो। व्यक्तिका अधिकार, चाहना, इच्छा र आकाङ्क्षा नै सबै कुरा भन्ने व्याख्या गरे। त्यस पछाडि संसारभरि पपुलिजम हाबी भयो र 2016को अमेरिकाको चुनावमा जुन ढङ्गले डोनाल्ड ट्रम्पले सोसियल मिडियाको प्रयोग गरेर अप्रत्याशित उनीहरूले नतिजा निकाले। यो पपुलिस्ट शक्तिहरूले सोसियल मिडियाको दुरुपयोग गरेर सामाजिक अराजकतालाई व्यापक रूपमा फिजाउन थाले। त्यो प्रभाव संसारभरिको पोलिटिक्समा त्यो छिर्यो। भारतमा पनि त्यसको प्रभावहरूले काम गरे चुनावमा भने, नेपालमा पनि त्यसले काम गरेर एक चरणमा बालेनजीले र अर्को चरणमा रवि लामेछानेजीले त्यसको राम्रो सदुपयोग गर्नुभयो। अब यो पपुलिजम अथवा चाहिँ नव उदारवादको सिद्धान्त के हुन्छ भन्दाखेरि क्षणिक फाइदा लिने, आफू पपुलर हुने, संस्थागत मूल्य मान्यता भत्काउने, संस्थागत प्रणाली भत्काउने यसको चाहिँ मुख्य विशेषता हो। त्यसो हुँदाखेरि यसले न्यायालयमाथि भ्रम सिर्जना गर्छ, यसले सदन अथवा सांसदहरूमाथि भ्रम सिर्जना गर्छ, यसले चाहिँ नि विधिको शासनलाई खिल्ली उडाउँछ, यसले कानुनी सर्वोच्चतालाई खिल्ली उडाउँछ र यसले मिडियामाथि आक्रमण गर्छ। आज 12 भाइ मिडियाको ट्याग लगाएर मिडियामाथि जुन भ्रम फिजाउने काम गरेको छ यो पनि एउटा यसको उदाहरण हो। यसले क्षणिक लाभ हुने कुरा गर्छ र क्षणिक पीडितहरूको, शोषितहरूको, दमितहरूको भाषा उठाएको जस्तो कुरा गर्छ र यसले दीर्घकालीन मुलुकमा असर पर्ने कुराहरू गर्छ। जसले यसले के भन्छ भने सहकारी पैसा नतिर भनिदिन्छ, यसले चाहिँ नि माइक्रो फाइनेन्सका मान्छेहरूलाई पैसा नतिर भन्छ, राज्य जिम्मेवार हुनुपर्छ, यस्ता खालका शब्दहरू निकाल्छ। यसले सेयर मार्केट डामाडोल हुँदैछ भन्ने भ्रम फिजाउँछ। यसले अर्थतन्त्रमा योगदान पुर्याएका जस्तो मारवाडी समुदायमाथि आज दुर्गा परसाई र बालेनजीहरूको आक्रमण किन भइरहेको छ, पशुपतिको गौशालामा किन आक्रमण भइरहेको छ, आज चाहिँ हाम्रो चाहिँ वैदेजीको जमलको होस्टेलमा किन आक्रमण भइरहेको छ, आज न्यू रोडमा नेवार समुदायको अथवा भीमसेन गोलामा नेवार समुदायमाथि गरेका व्यापारहरूमाथि किन आक्रमण भइरहेको छ। यो सबैको प्रपञ्च के हो भन्दाखेरि नेपालको अर्थतन्त्र डामाडोल पारेर दीर्घकालीन रूपमा नेपाललाई कोल्याप्स गर्ने। यो अभियान कहिले क्रान्तिका नाउँमा जातीय युद्ध गरेर जातका नाउँमा ध्वंस मचाउने प्रचण्ड कम्युनिटी अभियान सुरु गर्नुभयो, कहिले यसलाई आत्मनिर्णयको अधिकार गर्दै मुलुकको सार्वभौम सत्ता समाप्त गर्न सकिन्छ भनेर उपेन्द्र यादव, महन्त ठाकुर सँगसँगै हाम्रो चाहिँ नि प्रचण्ड कम्युनिटीले यो अभियान चलाउनु भयो। कहिले यो अभियान पहिचानका नाउँमा अथवा दुर्गा परसाईको नाउँमा अथवा हर्क साम्पाका नाउँमा कोशी प्रदेशमा यो अभियान चलाएर विशेष गरेर भारत र बङ्गलादेशको बिचको झन्डै 19 किलोमिटरको त्यो जुन दूरी छ त्यसलाई चिकन नेक भनिन्छ, त्योभन्दा माथिका 8वटा प्रदेशहरूलाई
समाप्त गरेर भारतलाई साइडमा राख्नुपर्छ भन्ने ढङ्गले डोक्लाम युद्धको माध्यमबाट चाइना र भारतले दबावमा राख्नुपर्छ भन्ने ढङ्गले हाम्रो कोशी प्रदेशमाथि भएको अराजकतावादी जुन खालका गतिविधिहरू छन् यी सबै पपुलिजमका उदाहरणहरू हुन्। त्यसो भएको हुनाले पपुलिजम शक्तिले चाहिँ स्टन्टबाजी गर्छ, उनीहरूले अनेक खालको नौटङ्की सिर्जना गर्छ। ती पात्रहरू को हुन् त भन्दाखेरि अघि ऋषिजीले नाम लिएकै पात्रहरू हुन्। त्यो रवि लामेछानेजी, त्यो दुर्गा परसाईजी, त्यो चाहिँ कुलमान घिसिङजी, त्यो चाहिँ नि बालनजी हो। अब उहाँहरूको विरुद्ध बोल्ने कुरा यो सोसियल मिडियाको उहाँहरूमाथि ठुलो प्रभाव भइरहेको बेलामा उहाँले विविध खालका संस्थाहरू निर्माण गरेर त्यसको विरुद्ध लबिङ गरेको बेलामा, ठुलो खर्च गरिरहेको बेलामा युट्युबरमा भाइरल हुने र बिग्ने सामग्रीहरू राखे बापत लाखौँ अझ बालनजीको सपोर्ट गर्ने एउटा युट्युबरले त 1,15,000 कमायो भने सुने मैले वर्षको। अब आम्दानी भइरहेको बेलामा उनीहरूकै काम के गर्छन् भन्दाखेरि यस्ता पपुलिस्ट शक्तिहरूलाई चाहिँ मुकुट लगाइदिएर कृष्ण या राम, कृष्ण अष्टमी र रामनवमीको दिन बच्चालाई कृष्ण या राम बनाएको जस्तो बनाउँछ। अनि यसले के गर्छ भन्दा एमालेको केपी ओली लगायतका नेताहरू जस्तो शङ्कर पोखरेल, प्रदीप ग्यावाली, महेश बस्नेत लगायतका नेताहरू चुनावमा पराजित हुने स्थिति बन्यो। त्यो चाहिँ उनीहरूले के गर्छ भने हामीहरूको चाहिँ डारा नङ्ग्रा हालिदिन्छ। अनि त्यसले अर्को के गर्छ भन्दा काङ्ग्रेसको गगन थापा, विश्वप्रकाशीहरूलाई अहिले जुन ढङ्गले एट्याक भइरहेको छ त्यो उहाँहरूलाई पनि त्यही काम गर्छ र संस्थागत पार्टीहरूलाई, पुराना पार्टीहरूलाई काम नलाग्ने भए काम छैन भन्ने खालका यसले आरोप लगाउँछ। यो श्रृङ्खला नेपालमा निरन्तर भइरहेको छ। अब बुझ्नुपर्ने कुरा के हो भने राजनीतिक दलहरू कहिले पनि पुरानो हुँदैन। पोखरामा यदि एयरलाइन्सको विमान दुर्घटना भएपछि एउटा बहस सुरु भयो, त्यो प्लेन चाहिँ पुरानो भएको दुर्घटना भयो भनेर एभिएसनका इन्जिनियरहरू र ठुल्ठुला चाहिँ नि विद्वानहरूले अथवा चाहिँ नि वायु सेवा निगम सञ्चालकहरूले के व्याख्या गरे भने प्लेन कहिले पनि पुरानो हुँदैन। उसले आफ्ना इन्स्ट्रुमेन्टहरू अथवा सामग्रीहरू निर्माण मर्मत गरेर अपडेट राखेसम्म ऊ पुरानो हुँदैन। राजनीतिक दलहरू पनि अपडेटेड भएसम्म कहिले पनि पुरा हुँदैन। नेकपा एमाले अपडेटेड पार्टी हो। यसले समाजवादको पक्षपोषण गर्छ, यसले लोकतन्त्रको पक्षपोषण गर्छ, विधिको शासनको पक्षपोषण गर्छ, यसले शोषित, पीडित र दमित जनताहरूको पक्षपोषण गर्छ र उनीहरूको हक र हितको पक्षमा काम गर्छ। त्यही भएको हुनाले यो सधैँ अपडेटेड छ। आज युवा सङ्घ नेपालले, हाम्रो सङ्गठनले के गर्यो भन्दाखेरि आर्टिफिसियल इन्टेलिजेन्सलाई राज्यको नीति निर्माणको तहमा समितिमा कसरी जोड्नुपर्छ भनेर गोष्ठी गर्यो। त्यसो भएको हुनाले यो उच्च तहको चेतना भएको दल हो हाम्रो। रवि लामेछानेको मुकुलजी महासचिव हुँदाखेरि एमालेको कार्यालयमा पठाउनु भयो। उहाँले किन पठाउनु भयो भन्दा एमालेको कार्यालय कसरी सञ्चालन गर्दैछ हेर्न आउन, सिक्न आउन पठाउनु। त्यसो हुँदाखेरि पटक पटक रविजीले त केपी ओलीले र नेकपा एमाले त उहाँले नेतै मान्नु भएको छ। अब सवाल के हो भने हिजो मनमोहन अधिकारीले गाउँ गाउँमा सहकारी, घर घरमा रोजगारी भनेर 7 लाखभन्दा बढीलाई रोजगारी दिन सक्ने हैसियत भएको सहकारी मुभमेन्ट आज धाराशायी हुँदैछ। 3 खम्बी भनेर निजी, सार्वजनिक र सहकारी भनेर मनमोहन अधिकारीको सरकारले जुन व्याख्या गर्यो त्योभन्दा अगाडि गाउँमा व्यक्तिलाई 5-10 हजार पैसा चाहियो भने हाँडीको मुसोमा तेल दलेर कपाली तमसुकमा चाहिँ नि ल्याप्चे लाउनु पर्ने स्थिति थियो। र त्यो सामन्तवाद यतिसम्म हाबी थियो कि त्यो लोन लिए बापत रोपनी बिघाका बिघा जग्गा सामन्तहरूले खान्थे र त्यो व्यक्तिहरू बदुवादेखि लिएर अनेक खालको चाहिँ नि उसको घरको नोकर अथवा कमारको भूमिका बस्नु पर्थ्यो अथवा सभापछि भाग्नु पर्थ्यो। जब सहकारी आन्दोलन एउटा सशक्त ढङ्गले गएर सहकारीको मुभमेन्ट पछि हामी आफ्नो मालिक हामी नै हौँ भन्नेबाट सेयर सदस्य बिचमा उसले लगानी गर्न थाल्यो। तर सहकारीमा यसरी माफियाहरू अथवा यसरी चाहिँ ठगहरू त्यहाँ छिरे कि उनीहरूले सहकारीको सम्पत्तिलाई दुरुपयोग गरेर अवैध ढङ्गले कम्पनीमा लैजाने काम गरे, उनीहरूले सेयर मार्केटमा लैजाने काम गरे, उनीहरूले रियल इस्टेटमा लैजाने काम गरे। अघिल्लो चरणमा केही फाटोफुटै कामहरू भएको थियो भने पछिल्लो चरणमा जीवी राई, छविलाल र रवि भाइ मिले पछाडि यो चाहिँ व्यापक मात्रामा गयो। त्यही भएर आफूलाई हिजो नयाँ सक्दिउँ र वैकल्पिक सक्दिउँ भनेको रविजीहरूको धेरै चिजहरू हिजो अमेरिकामा छँदाखेरिका उहाँका धेरै काण्डहरू दिलभूषण पाठकजीले राम्रै व्याख्या गर्नुभएको छ। हामीले त्यसमा धेरै व्याख्या गर्नै पर्दैन। उहाँले दोस्रो श्रीमतीसँग डिभोर्स भएर तेस्रो श्रीमतीसँग विवाह गर्ने क्रममा पैसा पुगेन भनेर भरत जङ्गमजीका पुग्नु भएर 50 लाख रुपियाँ भरत जङ्गमजीले रविजीले विश्वास नगरे पछाडि पुरानो चलचित्रको हिरो अर्जुन श्रेष्ठजीको सहकारी मार्फत दिएको 50 लाख अहिले पनि आएन भने भरत जङ्गमजीले इन्टरभ्यू दिइरहनु भएको छ। उहाँ न्युज 24 मा जब प्रधानमन्त्रीसँग सिधा कार्यक्रमबाट प्रचण्डजीले आफू प्रधानमन्त्री भएपछि निकालिदिनु भयो यो केपी ओलीको मान्छे रहेछ भनेर, त्यस पछाडि उहाँले न्युज 24 को चाइनिज रेस्टुरेन्ट अगाडि 50-60 लाख चाहियो यसो मुरे हल्नु पर्यो भनेर भन्नुभएको कुराहरू न्युज 24 सित सम्बन्धित धेरै पत्रकार साथीहरू सुनाउनुहुन्छ। त्यस पछाडि जीवी राईले जब उहाँलाई 50 करोडको सपना देखाउनु भयो त्यस पछाडि उहाँले पावर पोइन्ट प्रेजेन्टेसन गरेर सहकारी पैसा ल्याएर उहाँले गोर्खा मिडिया चलाएर 5 वर्षभित्र पैसा फिर्ता दिएर यो चाहिँ तपाईँको CNN र BBC जस्तो बनाउँछु भन्ने खालको कुरा गरेर आफ्नो तलब 6.5 लाख बनाएर 4 करोडको चाहिँ
फर्चुनर गाडी चढेर उहाँले जे खालको घोटाला अनियमितता गर्नुभयो एउटा मात्र होइन, उहाँ त अहिले सहकारी पर्यटक ठग जस्तो हुनुभएको छ। 7वटा जिल्लामा उहाँको मुद्दा चलेको छ। 67 करोड मात्र होइन, 1.5 अर्बभन्दा बढी हिनामिना भएको भन्ने कुरा आएको छ। हुन्डीबाट अमेरिकामा पैसा पठाएको भन्ने कुरा आएको छ। प्रहरीले अनुसन्धान गर्ने क्रममा धेरै धेरै नयाँ विषयवस्तुहरू आएको छ। त्यसो हुनाले रवि लामेछानेजीले जे एउटा चाहिँ भ्रम जनतामा फिजाउन खोज्नु भएको छ, छर्न खोज्नु भएको छ, त्यो भ्रमबाट जनता भ्रमित हुन आवश्यक छैन। उहाँकै पैसा बोक्दिए बापत, उहाँको भरिया भए बापत रोशनी गुरुङ चाहिँ अहिले पूर्वपक्षको लागि थुनामा हुनुहुन्छ र त्यस्तै प्रकृतिको पोखराका महेन्द्र गुरुङदेखि लिएर त्यस्तै प्रकृतिको घटनाका धेरै मान्छेहरू अहिले थुनामा छन् र नेकपा एमाले आफ्नै पार्टीबाट निर्वाचित बागलुङका मेयरलाई पनि अहिले थुनामा राखेको छ। हिजो इच्छाराम तामाङजीलाई फरक प्रसङ्गमा थुनामा राखेको छ र कतिपय सन्दर्भ धनराजीको कुरा आएको छ। उहाँको श्रीमतीको डिभोर्स केस फेक हो कि ओरिजिनल हो अनुसन्धान गर्दैछ र उहाँलाई पनि अनुसन्धानको दायरामा ल्याएको छ र बयान लिइसकेको भन्ने कुरा मैले सुनेको छु। त्यसो भएको हुनाले सम्पूर्ण सहकारी ठग र ठगहरूलाई कारबाही गर्ने कुरामा संसदीय विशेष समितिको रिपोर्टलाई कार्यान्वयन गर्ने कुरामा सरकार पछाडि हट्दैन भन्ने कुरा म तपाईँलाई राख्न चाहन्छु। अर्को कुरा, दुर्गा परसाईजी आज गिरफ्तारी भएको सन्दर्भ छ। दुर्गा परसाईजी त्यो सामाजिक अराजकतावादभित्र एउटा अपराधिक ब्याकग्राउन्ड भएका सामाजिक अराजकतावादी हुन्। उनको बारेमा हामीले पटक पटक यी कुराहरू गरेका थियौँ र नेपाल प्रहरी र नेपाल सरकारले त्यो बारेमा धेरै गम्भीरता दिएको थिएन। आज पछिल्लो बेलामा विशेष गरेर कम्बोडियामा प्रधानमन्त्रीज्यूको लगानी छ, एक्जियाटा कम्पनीसम्म 32 करोडको लगानी छ भन्ने फेक डकुमेन्ट हिजो उनले प्रस्तुत गरे। न त्यहाँ प्रधानमन्त्रीको नाम जहाँ उहाँले केपी शर्मा ओली लेख्नुहुन्छ त्यहाँ खड्का प्रसाद ओली भन्ने लेखिएको छ, न सिग्नेचर मिल्छ। यो सबै कुरालाई फेक डकुमेन्ट बनाएर प्रधानमन्त्रीको बदनाम गर्ने, एमालेको बदनाम गर्ने र मङ्सिर 7 गते कार्यक्रम गर्छु भन्ने बाहनामा त्यसलाई हिंसक बनाउने र नेपालको झन्डामा रडहरू प्रयोग गर्ने र विभिन्न हतियारहरू नेपाल भित्राउने प्रयास गर्ने र गौरा दहमा लिएको फ्रिक्वेन्सीलाई निकोसेराबाट विभिन्न खालका वाकिटकीहरू प्रयोग गर्ने, आफ्ना बडी कार्डहरूलाई अवैध खालका हतियारहरू प्रयोग गर्न लाउने, जुन मुद्दा सर्वोच्च अदालतमा अहिले पनि चलिरहेकै छ। र उनी आफू गिरफ्तार भएको बेलामा उनको डिफेन्स फोर्स र उनको ड्राइभर समेत मिलेर भारतीय गाडीको ड्राइभरलाई गाडीभित्रै जलाएर मारेको घटना पनि अहिले प्रहरीले अनुसन्धान गरिरहेको छ र त्यहाँ 8 जनाभन्दा बढी व्यक्तिहरू अहिले पूर्वपक्षमा छन्। त्यसै गरी अभियन्ता पुण्य गौतमलाई उनीहरूले डिफेन्स फोर्स लगाएर हत्या गर्ने प्रयत्न गरे र आज पुण्य गौतम बाँचेर त आएका छन्, तर उनलाई हत्या गराउनको लागि योजनाबद्ध प्लानिङ गर्ने काम चाहिँ दुर्गा परसाईले गरेका छन्। त्यति मात्र होइन, दुर्गा परसाईले गभर्नरदेखि लिएर उनको विरुद्ध फरक मत राख्ने व्यवसायीदेखि लिएर उद्योगीदेखि लिएर विभिन्न खालका प्रहरीका उच्च अधिकारीहरूलाई दुबई र आसामका टेलिफोन नम्बरबाट धम्काएर क्यानाडामा भारतीय एउटा नागरिकले जुन घटना घटायो त्यसको नाम समेत दुरुपयोग गरेर इन्काउन्टर हान्छु जस्ता जुन गतिविधि गरिरहेको छ। यी सबै अपराधको श्रृङ्खलामा मलाई लाग्छ दुर्गा परसाईलाई अनुसन्धान भइरहेको छ। उसले व्यक्तिको गाली गलोज गर्ने, अरू व्यक्तिलाई झुटा मुद्दा लगाउने, चरित्र हत्या गर्ने जे कर्म गरेको छ यो कर्मको फल चाहिँ दुर्गा परसाईले भोग्नेछन् भन्ने मलाई लाग्छ। म नेपाल प्रहरीलाई निष्पक्षताका साथ यसलाई अनुसन्धान गरेर यो विषय टुङ्ग्याउनुपर्छ भन्ने ठाउँमा पुगेको छु। अब जहाँसम्म कुलमान घिसिङको कुरा छ, कुलमान घिसिङजी लोकप्रियताको जगमा एउटा चाहिँ नि आफूलाई एउटा भ्रष्ट छवि बनाइरहेका व्यक्ति हुन्, यो कुरामा कुनै डाउट रहेन। यो कुरा हामीले हिजोभन्दा साथीहरूले हामीमाथि आलोचना गर्नुभएको थियो। आज पाटन उच्च अदालतले 2 अर्ब 15 करोड उहाँको ठेक्का प्रक्रिया अनियमित हो भनेर फैसला गरेको स्थिति छ। उहाँ एमडी भएदेखि नै उहाँका दाजुभाइ जोडिएका कम्पनी बाहेक अरू कुनै कम्पनीले ठेक्का प्राप्त गरेका छैनन्। 2टा कम्पनीले कम्पिटिसन रहेको जमानामा प्राप्त गरेको ठेक्का पनि उहाँले अनुमति दिनुभएको छैन र उहाँले यतिसम्म कि तलका विद्युत प्राधिकरणका हाकिमहरूलाई टेलिफोनको तार किन्ने के अरे विद्युतको तार किन्ने, विद्युतको पोल गाड्ने र मर्मत गर्नेसम्म अधिकार दिएको छैन। ती सबै अधिकारहरूलाई केन्द्रीकृत गरेर उहाँले सामूहिक रूपमा ठेक्का गर्नुहुन्छ र उहाँको एउटा भाइले लामा कन्स्ट्रक्सनको 30% सेयर किनेर एउटा माडबाडीलाई पार्टनर बनाएर 30% लामाजी उहाँको भाइ र एउटा माडबाडी गरेर साँगादेखि बनेपासँगको उहाँले ठेक्का पनि लिनुभएको छ र त्यहाँ त्यो सेटिङबाट त्यो ठेक्का प्राप्त गरियो र तत्कालीन शासक प्रचण्ड लगायत उहाँका संरक्षकहरू, राजनीतिक संरक्षकहरूलाई उहाँले चाहिँ नि राम्रै रकम, मैले बुझेअनुसार 14 करोड रकम बुझाइयो त्यतिखेर भन्ने कुरा छ। मैले योभन्दा अगाडि पनि यो विषय एक्सपोज गरेको थिएँ। उहाँले 35वटा भन्दा बढी कम्पनीहरू दर्ता गर्नुभएको छ। उहाँले ती प्रत्येक कम्पनीमा 50 देखि 150 सम्म कर्मचारी राख्नु भएको छ
र 6-7वटा कम्पनीको त उहाँ आफै अध्यक्ष हुनुहुन्छ। उहाँले विद्युत प्राधिकरणका रकमहरू त्यो कम्पनीले दिएर कम्पनी मार्फत एउटा खरिद प्रक्रिया सार्वजनिक एउटा चाहिँ खरिद ऐनलाई उल्लङ्घन गरेर उहाँले त्यो गर्नुहुन्छ र त्यो सबै कर्मचारीहरूलाई उहाँले कुलमानको पक्षमा सोसियल मिडियामा लेख्न लगाउनुहुन्छ। उहाँले मिडियाहरू र युट्युबरलाई परिचालन गर्नुहुन्छ र उहाँको दम्बको कुनै सीमा छैन। त्यसै गरी उहाँले ट्रान्समिसन लाइन जहाँ तानिन्छ त्यो डिपिआर हेरेर उहाँले आफ्ना मान्छेहरूलाई सस्तोमा जग्गा खरिद गर्न लगाउनुहुन्छ। जब त्यो सस्तोमा जग्गा खरिद हुन्छ त्यस पछाडि त्यही जग्गा महँगोमा फेरि आफैले किन्नुहुन्छ। यो जस्तो धेरै कामहरू चाहिँ उहाँले यस्ता कामहरू गर्नुहुन्छ। जहाँ चाहिँ हाइड्रो पावरका कामहरू हुन्छन् उहाँका 12वटा हाइड्रो पावर कम्पनीहरू के अरे यो हार्डवेयर पसलहरू छन्, त्यसमा उहाँका दाजुभाइहरू संलग्न छन् र प्रत्येक हाइड्रो पावरमा चाहिँ उहाँले त्यहाँबाट सामान खरिद नगर्ने हो भने हाइड्रो पावर सञ्चालन गर्न दिनु हुँदैन। यो विषय अख्तियारको विषय बन्यो, यो विषय सार्वजनिक लेखा समितिको विषय बन्यो। जब सार्वजनिक लेखा समितिको यो विषय बन्न थाले पछाडि हाम्रो अमरलाल मोदीदेखि लिएर राजन दाहाल जस्तासम्मका सांसदहरूको माओवादीको मुटुमा किलो ठोकेको जस्तो भयो र उनीहरूले ऋषि पोखरेलजी जो सार्वजनिक लेखा समितिको सभापति हुनुहुन्छ उहाँको श्रीमतीलाई सहकारीको केस छ भन्ने ढङ्गले प्रोपोगन्डा गर्ने काम गरे हानेका छौँ भने त्यस्तो हो भने पनि छानबिन गर्नुहोस्। तर यो चाहिँ उहाँहरूले आग्रहपूर्ण ढङ्गले उठाएको कुरा हामीले भनेका छौँ। त्यसै गरी अख्तियार प्रमुख प्रेम राईजीले अब छानबिन गर्छन् भनिसके पछाडि उहाँहरूले बेचन झालाई उठाएर फेरि सरकारी वकिलको कार्यालयमा पूरक बयान दिन लगाएर प्रेम राईजीको गाडीको डिक्कीमा हामीले 1 करोड राख्यौँ भन्ने खालका फेक उनीहरूले जुन बयान दिने काम गरेका छन्। यो सबै कुराले चाहिँ लोकमानजी पपुलारिटीको आडमा नेपाली जनताको सम्पत्तिमाथि भ्रष्टाचार गरिरहेका छन्, अकुत सम्पत्ति कमाइरहेका छन्, गडबडी गरिरहेका छन्। यो कुरा हामीले भन्न सक्नुपर्छ, यसलाई उजागर गर्न सक्नुपर्छ। कतिपय ठाउँमा उद्योगी व्यवसायीहरूले पैसा तिरेनन् भन्ने कुरा छ। त्यसमा पनि लाल आयोगले जे खालको एउटा चाहिँ कुरा गरेको छ त्यसलाई चाहिँ हामी सबैले राम्रोसँग अध्ययन गर्नुपर्छ। किनभने लाल आयोगले के भन्यो भने जुन खालको उद्योगीहरूलाई चरम लोड सेडिङ भएको बेलामा डेडिकेटेड फिडर मार्फत काहीँ 8 घन्टा काहीँ 10 घन्टा काहीँ 12 घन्टा बत्ती दिएको छ, तर कुलमानजीले चाहिँ मेरो मिटर 1 दिनको अथवा 1 महिनाको हुन्छ, त्यही भएर चाहिँ सबै पैसा आउनुपर्छ भन्ने ढङ्गले जबरजस्ती लाद्ने प्रयत्न गरेका छन्। यो कुरा बेठिक हो भन्ने ढङ्गले उद्योगीहरूले र लाल आयोगले दाबी गरिएको सन्दर्भमा त्यो विषय राम्रोसँग छानबिन गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब बालनजीको बारेमा मैले धेरै कुरा भनिरहनु पर्ला भन्ने लाग्दैन। उहाँले काठमाडौँको नदी किनारका दायाँ बायाँ बस्ती जनतालाई बिल्लीबाट बनाउनुको निमित्त सर्वोच्च अदालतको फैसलालाई एकदम स्ट्यान्डबाजी गरेर 40 मिटर कार्यान्वयन गर्ने कुरा गर्नुभयो। न्यू रोडमा उहाँले हस्तक्षेप गर्नुभयो। त्यस पछाडिको इन्डिया जात्रामा सधैँ चाहिँ उहाँको स्ट्यान्डबाजी चलेन। उहाँ चाहिँ नि बेङ्गलोरतर्फ जानुभयो। इन्दिरा गान्धीले तिब्बतसँगको एउटा द्वन्द्वमा हाम्रा सेना वीरताका साथ पछि हटाए भने जस्तो बालनजी वीरताका साथ बेङ्गलोर जानुभयो र संविधान दिवसको दिन प्रधानमन्त्रीको आह्वानमा भएको दरबार मार्गको सांस्कृतिक कार्यक्रममा 2-4 जना यसो केटाकेटीहरूलाई लगाएर उफार्ने काम गर्नुभयो। त्यहाँ चाहिँ नि सारा युवाहरूले हुटिङ गरेपछि त्यहाँबाट उहाँहरू स्केप हुने स्थिति बन्यो। त्यसै गरी इन्द्र जात्रामा 2-4 जना केटाकेटीहरूलाई चाहिँ टी सर्ट लगाएर उहाँले उफार्ने काम गर्नुभयो। त्यो पनि त्यहाँ प्रहरीले सुरक्षा दिएर उहाँलाई छुट्टै राख्ने स्थिति बन्यो। त्यसो भएको हुनाले बालनजी एउटा तोडफोडका नेता हुन् र बालनजीका एकदम शुभचिन्तक र समर्थकहरू जो हिजो हामीसँग बोल्न चाहन्थेनन् आज उहाँहरू हामीले भेटिरहेका छन् र के गर्नु दाइ बर्बाद पार्यो। त्यही खोलापारीको भक्तपुर यस्तो छ। हिजो तपाईँले 5 वर्षमा 25 अर्ब ल्याइ भन्नुहुन्छ, बालनसँग वर्षको 25 अर्ब बसी खान पाइन्छ। न पत्रकार भेट्छन् न कुनै व्यक्ति भेट्छन्। दम्ब घमण्ड यति धेरै बढाएको छ, साध्य छैन। आफ्ना निश्चित व्यक्तिहरूलाई लाभ हुने काम गरेका छन्। काठमाडौँ प्लाजादेखि लिएर धेरै ठाउँमा अनियमितताको कुरा आएको छ। ध्वंसबाहेक निर्माण केही छैन। इस्टर्नमा रमाउनको लागि कहिले पशुपतिको धर्मशाला हान्न जान्छन्, कहिले मिनबहादुरजीको पर्खाल भत्काउन जान्छन्, कहिले वैद्यजीहरूको चाहिँ नि के अरे अस्पताल हान्न जान्छन्, कहिले के गर्छन्। हामीले त बर्बाद पार्ने हामी त डिफेन्स गर्न नसक्ने भयौँ। यो पुराना नराम्रो मध्येमा बालनलाई छानेका हुन्। अब दलहरूले अलि व्यवस्थित ढङ्गले अगाडिबाट जानु पर्यो भन्ने कुरा उहाँहरूकै समर्थक शुभचिन्तक र उहाँहरूकै एसम्यानहरूले अथवा कोर टिमका साथीहरूले भनिरहेका छन्। त्यसको हुनाले उहाँको बारेमा धेरै कुरा मैले भन्नु पर्ला भन्ने लाग्दैन। अब म चाहिँ आफू एउटा कम्युनिस्ट पार्टीको कार्यकर्ता भएको हुनाले आफूले महत्त्वपूर्ण जिम्मेवारी लिएको र आफू जहाँ बस्दा पनि
सांसद हुँदा भक्तपुरलाई नमुना ढङ्गले मैले काम गरेको छु। उद्योग मन्त्री हुँदाको 13 महिना मैले निकै शानदार ढङ्गले काम गरेको छु र म युवा सङ्घको अध्यक्ष हुँदा अथवा युथ फोर्स प्रमुख हुँदाखेरि विभिन्न खालका सामाजिक अराजकता र अपराधिक गतिविधिलाई नियन्त्रण गर्नको लागि राज्यसँग मिलेर सहकार्य गरेको छु। त्यसो हुनाले यो विषयमा म निर्धक्क छु र म यस्ता विषयहरूलाई एकदम निर्धक्क ढङ्गले प्रस्तुत गर्छु। यो मेरो विशेषता हो। म निर्वाचनको भयबाट कसले के भन्ला भन्ने कुराबाट म आफ्नो विचारबाट म विचलित हुन्न। यो कुरालाई म पनि तपाईँको सामु राख्न चाहन्छु र 7 गतेको कार्यक्रममा तपाईँहरू सबैलाई म आउनुको लागि अनुरोध गर्न चाहन्छु। अहिले मोदीले विभिन्न प्रान्तहरूको चुनावमा प्लेन लिई गएर सभा गरिरहेका छन्। त्यसो हुनाले सत्ता पक्षको प्रधानमन्त्रीले अथवा सत्ता पक्षको नेताले पनि यस्ता कार्यक्रमहरूमा सहभागी हुनुपर्छ। हाम्रो त्यो कुनै आन्दोलन होइन, त्यो अभियान हो, त्यो चाहिँ जनसभा हो। त्यो मार्फत हामी सामाजिक सद्भाव कायम गराउने, राष्ट्रिय एकता कायम गराउने, हामी चाहिँ मुलुकको सार्वभौमसत्ता जोगाउने र सामाजिक अराजकतावादी तत्त्वहरूले जसले सरकारको विरुद्ध भ्रम फिजाएका छन्, हाम्रो पार्टीको विरुद्ध भ्रम फिजाएका छन्, प्रधानमन्त्री लगायतका हाम्रा दलका महत्त्वपूर्ण नेताहरूमाथि भ्रम फिजाएका छन्, गगनजी लगायतका नेताहरूमाथि भ्रम फिजाएका छन्, विधिको शासन तोड्दैछन्, न्यायपालिकामाथि दबाव सिर्जना गर्न खोज्दैछन्। यी तमाम कुराको विरुद्ध चाहिँ हामी मङ्सिर 7 गतेको जागरण सभा मार्फत उपत्यकामा यो अभियान चलाउँदैछौँ र यो अभियान हामी राष्ट्रव्यापी रूपमा लैजानेछौँ र सामाजिक जागरणको अभियान सँगसँगै यो सामाजिक अपराधलाई नियन्त्रण गर्नको लागि चाहिँ सरकारले पनि व्यवस्थित योजना बनाउनेछ र आम जनसमुदाय र विशेष गरी तपाईँ मिडियाकर्मी साथीहरूले पनि यो विषयलाई गम्भीरताका साथ लिनुहुनेछ भन्ने कुरा राख्दै मेरो भनाइलाई अहिले म टुङ्ग्याउँछु। हस्, धन्यवाद। समाजको आवाज.com